गाइस अति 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 दामी हैन म चाहिँ उकालो चढ्दैछु यस्तो हावाले फुकिरहेको छ यार मलाई मेरो टाइपपट्टि उडाउला जस्तो हुँदैछ ए इस्माइल दा भ्लग गर्न नजाने हो बल्ल बल्ल पानी रह्यो इस्माइल दा भ्लग गर्न जाउँ न पानी रह्यो बल्ल बल्ल बाहिर कति बज्यो 11 बज्यो होला के भन्छौ पानी रह्यो बल्ल बल्ल त्यो साह्रो पर्छ यार उठ्नु हेलो एभ्रीबडी होप यु एब्सोल्युटली फाइन सो आज 11 बजिसकेको छ यस्तो अल्छे भइसकिसक्यो बिहान उठ्नु नै गाह्रो पर्छ सो भर्खर भाइ आएर उठायो आज हामी भ्लग गर्न चाहिँ पर झर्ना झऱ्यो होला सायद त्यो ठाउँमा होइन यतिखेर झर्नाको मजा फाल्टो हुन्छ आनन्दको देखिन्छ कि त्यो त्यहाँनिर जाने भनेको पानी परेको छ 2-3-4 दिन जस्तो भयो नि 4 दिन 1 हप्ता नागिसक्यो 1 हप्ता जस्तो नागिसक्यो म अहिले चाहिँ कि युट्युबमा भिडियो किन अपलोड नगरेको भन्दा आफ्नै रुममै मेन्टेन गर्दै थिएँ मैले रुम हल्का चेन्ज गर्थेँ होइन अस्ति भाइ आएको थियो सो आफ्नो एडिटिङ गर्ने हल्का कुनै बनाएर फाल्टो सबै बनाएर हो त्यस्तो बनाएँ यता सबै ट्रफी यो ड्रइङ भाइले आएर बनाइदिएको बबाल ड्रइङ गर्दो रहेछ त्यो भाइले सो यो कुनामा चाहिँ सबै अब एडिटिङको चाहिँ आफ्नो कुना बनाइदिएको यहाँनिर एडिटिङ गर्नु छुट्टो चाहिन्छ एउटा मजाको त्यो मोल क्रिएट गर्ने सो यहीँ बसेर चाहिँ एडिटिङ गर्दा चाहिँ मजाको हुन्छ थ्याङ्क यू सिलास भाइ यो सबै ड्रइङको लागि अति बबाल ड्रइङ गर्ने भाइले यहाँनिर बसेर चाहिँ सबै एडिटिङको काम हुन्छ सो अहिले पानी परिरहेको छ हेरौँ के हुन्छ भर्सक आज चाहिँ भ्लग गर्ने नै युट्युबमा निकै भयो अपलोड नभएको सो अब चाहिँ जाने भनेको यति भएरमा यो चाहिँ अति दामी लागेको छ अनुहार यसो मसँग मिलेको लाग्छ यो अनुहार हामीले चाहिँ अब जाने प्लान गऱ्यौँ हामी अब यहाँबाट चाहिँ निक्लिने तर आजको भ्लग चाहिँ लगमा फेभर गर्छ अब पर झर्ना छ या छैन पानी भर्खर रह्यो म अघि 11 बजीतिर उठेँ पानी भर्खर रह्यो सो अब चाहिँ हामी यहाँबाट हिँड्ने तर पानी झर्ना झरेको छ छैन त्यो चाहिँ अब लगमा फेभर गर्छ तर हामी जाँदैछौँ सुट गर्नको लागि अब छैन भनेदेखि पनि अब त्यहाँ पुगेर नै थाहा हुन्छ तर कतिको छ आज क्यामेराम्यान पनि आएको छ हेलो छेउमा त भाइ आज आदित्य भाइ पनि छ आदित्य के हो दर्जी भाइ आदित्य दर्जी होइन हामीसँग छ सो आज भ्लगमा क्यामेराम्यान छ अन्त युट्युब च्यानल पनि छ भाइको च्यानलको नाम भन्दै त तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब सेयर लाइक पनि गरिदिनु होला नाम चाहिँ द आदित्य अफिसियल छ हामी चाहिँ भ्लगको लागि निक्ल्यौँ बाटोमा सो अब यहाँबाट उता नै याद हुन्छ कि कस्तो छ के छ झर्ना छ छैन बाटो चाहिँ मजाको भइदिरहेको छ पानी झरीमा सुई कुद्ने खालके हामी दुईजना जाँदैछौँ सो आजको भ्लग त्यहाँ पुगेर झर्ना छ भने चाहिँ अति बबाल हुन आँटेको छ बाटो कस्तो छ चेक इट आउट गाइज आफै होइन आजको भ्लगमा सबैजनालाई स्वागत छ ए भन्ने बिर्सेछु हे गाइस व्हाट्स अप एभ्रीबडी वेलकम ब्याक टु माई युट्युब च्यानल आजको भ्लग्समा सबैजनालाई स्वागत छ आजको भ्लग अलिक एन्टरटेनिङै हुन्छ होला पानी झरीमा मजाको राइड हुन गइरहेको छ गाइस चेक इट आउट बाटो चाहिँ अति नै बबाल छ सफा आजको भ्लग चाहिँ अति बबाल हुन आँटेको छ बाटो यति साह्रो मजाको छ आजको सो गाइस चेक इट आउट अति दही बादल लाग्छ सो गाइस हामी बाटोमा आइपुगेछौँ यहाँ पहिरो गएर चाहिँ अड्किँदैछ आज यहाँ विक्रम दा पनि भेटाइदियो बाटोमा त्यही त घाम लागेर पहिरो गएछ है घाम लागेर पहिरो गइदिरहेछ बाइकको नाम त के पो थियो नेपाल भ्लग्स अनि यहाँ टाटा पनि रङ साइडमा राखिरहेको छ है यहाँ चाहिँ अब देन एन्ड केस गरिहाल्नु बेला भएको छ हो त यार अति यस्तो पहिरो गइदियो यार आउँदा बाटोमा होइन सो पानी झरीमा राइड गर्नको चाहिँ यो हुन्छ प्रब्लम बाइक यस्तो दुःख गरेर छिरायो रोड डल्लै बन्छ अब फर्किँदाखेरि अलिकति गाह्रो पर्छ होला
ल गाइस फाइनली आइपुग्यो होइन मैले एक्सपेक्टै गरेको थिइनँ यार यहाँ हामीले झर्ना भेटाउँछौँ भनेर तर यस्तो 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 बवाल झर्ना भेट्यो यार यस्तो बादलहरू पनि सबै तल होइन बाइक चाहिँ यहीँनिर राखिदिएँ मैले यति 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 साह्रो अमेजिङ ब्युटी अफ नेचर भन्छ नि म बोलेको क्लियर सुन्दैन होला झर्नाको फोर्सले गर्दाखेरि म अलिकति ठुलो स्वरले बोलिरहेको छु यस्तो बवाल यार यस्तो सो गाइज मैले अघि भनिहालेँ होइन यहाँको ठाउँ अति नै दामी छ यहाँबाट चाहिँ ओह्रालो चाहिँ बादलै हेर न यार यस्तो तल देखिन्छ सबै तल छ क्या बादलै इट्स अमेजिङ प्लेस बादल यो खालको भ्यू म पनि फर्स्ट टाइम भेट्दैछु होइन यत्रो भ्लग गरेँ ट्राभलिङ भ्लग कस्तो लाग्दैछ यार म यहाँ नाम्थाङकै मान्छे भएर चाहिँ यो जग्गा मैले देखेको थिइनँ यार यस्तो मान्छे चाहिँ नजन्मोस् यति बवाल छ यार हामी अब झर्ना चढ्न आँटेको अलिकति माथि होइन त्यहाँदेखि ओह्रालोको भ्यू हेर्न यो भ्यू हेरी बस्नु जस्तो लाग्छ क्या अति नै दामी अति दामी खोला जस्तो देखिरहेको छ यार बादललाई लगायत अति दामी होइन म चाहिँ उकालो चढ्दैछु यस्तो हावाले झुकिरहेको छ यार मलाई मेरो टाइपट्टि उडाउला जस्तो हुँदैछ अति बवाल यार अति दामी अति These skies have a different light, white noise that keeps me up at night. I can't help but think back to you. I wish that I could find a face that I would recognize. I replay the memory of you. It's been hard, you know I wanted to stay, caught us off guard, but there was no other way. Did you wait? 'Cause I've been counting the days, and I'm calling up to say I'm coming home to you. I'm coming home to you. I'm coming home to you. And I know that it's time overdue, but I'm coming home. I'm coming home to you. I'm coming home to you. I'm coming home to you. And I know that it's time overdue, but I'm coming home. Hold on to my embrace this time, I promise it won't break. I'm hoping that things haven't changed.